So hello everyone, welcome to the third session. So हाम्रो यो overall session को नाम हामीले चाहिँ understanding stock market in 7 days नेपालको stock market particularly भनेर दिएको थियौँ र पहिलो सेसनमा चाहिँ हामीले बेसिक इन्ट्रोडक्सन है मार्केट कसरी काम गर्छ र मार्केटमा बुझ्नुपर्ने कुराहरू के हो त्यो कुराको मैले बेसिकमा इन्ट्रोडक्सन दिएको थिएँ र सेकेन्ड भिडियोमा चाहिँ सेयर मार्केटमै किन लगानी गर्ने वाइ सेयर मार्केट भनेर लाइक जग्गामा लगानी गर्नुभन्दा सेयरमा गर्नु कसरी फाइदा छ होइन हाम्रो लागि चाहिँ अब ब्याङ्कमा पैसा राख्दाखेरि राख्नुभन्दा सेयरमा लगानी गर्नु कसरी फाइदा छ सो अनि अरू सेयरमा लगानी गर्दा कतिको रिस्क इन्भल्भ भएको छ सो फाइदा मात्र नभइकन बेफाइदाहरू के छ र हामीले चाहिँ कसरी प्लान गर्ने होइन फाइदा पनि लिनु पर्यो तर बेफाइदालाई सकेसम्म नेगेटिभ पक्षहरूलाई चाहिँ कम गर्नु पर्यो सो दुवैलाई म्यानेज गरेर चाहिँ कसरी जाने भनेर मैले सानो सजेसनहरू पनि लास्टमा मैले राखिदिएको थिएँ सो यो दुईवटा भिडियो अलरेडी अपलोड भइसकेको छ मेरो च्यानलमा म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु होइन त्यहाँबाट तपाईँले अहिले हेर्नु भएको छैन भने त्यो हेर्न सक्नुहुन्छ सो अब चाहिँ हामी जाउँ हाम्रो थर्ड भिडियोतर्फ नै ओके हाम्रो थर्ड भिडियो छ हाउ टु गेट स्टार्टेड है सेयर मार्केटमा अब कसरी सुरु गर्ने तपाईँलाई मार्केट भनेको के हो पनि थाहा भयो किन चाहिँ मार्केटमा पैसा लगानी गर्नुपर्ने रहेछ त्यो पनि थाहा भयो अब त तपाईँ अलमोस्ट एउटा लेभलको रेडी त हुनुभयो नि त सो अब चाहिँ हामी मार्केटमा जानु पर्यो मार्केटमा गएर कारोबार कसरी गर्ने भनेर स्टार्ट गर्दैछौँ सो म तपाईँलाई स्लाइड पनि देखाउँछु र बिचमा म वेबसाइटतिर पनि लिङ्क गरिदिन्छु सो पहिला स्लाइड हेरौँ अनि त्यो बिचमा नै म तपाईँलाई लिङ्क गराइदिन्छु है त ओके सो हाम्रो यसमा चाहिँ टेबल अफ कन्टेन्ट भनेर मैले भनेको छु के कुरा चाहिँ हामी कभर गर्नेछौँ सुरुमा ब्याङ्क अकाउन्ट खोल्ने कुरा भयो त्यसपछि डिम्याट अकाउन्टको कुरा भयो र त्यसपछि मेरो सेयर अकाउन्ट भनेको के हो भन्ने कुरा म तपाईँलाई देखाइदिन्छु र त्यो कति बेला पाइन्छ भन्ने कुरा नि म भनिदिन्छु र नेक्स्ट टपिक चाहिँ आइपिओ भर्ने कुरा त्यसपछि सेकेन्डरी मार्केट भनेको के हो र त्यहाँ कसरी हामीले कारोबार भन्ने कुरा म कभर गरिदिन्छु आजको सेसनमा छोटो हुनेछ 10 मिनटको सो अब जाउँ फर्स्टमा हामीले ब्याङ्क अकाउन्ट खोल्नु पर्यो है ओपन अप ब्याङ्क अकाउन्ट भनेको छ तपाईँहरू अलमोस्ट सबैसँग ब्याङ्क अकाउन्ट छ नै है अहिलेसम्म नभएको कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन सो नभए चाहिँ तपाईँले आज गएर खोल्नु पर्यो होइन यो किनकि फर्स्ट स्टेप नै यही हो छैन भने चाहिँ अब आज गएर अहिले त ब्याङ्क अकाउन्ट अनलाइनमा पनि खोल्न मिल्छ तपाईँहरूले होइन एनआइसिएसिआई ब्याङ्कले पनि अस्ति ल्याएको थियो अरू ब्याङ्कहरू पनि धेरै छन् तपाईँलाई त्यही सिटिजनसिप माग्छ फोटोहरू माग्छ र आफ्नो डिटेलहरू भन्ने नै हो 3 पुस्ताको के भर्नुपर्छ सो त्यो फर्मालिटी तपाईँले पुरा गरिहाल्नुहुन्छ सो ब्याङ्क अकाउन्ट खोल्दाखेरि तपाईँले अर्को के चाहिँ गर्नु पर्यो भन्दाखेरि अर्को ब्याङ्कले चाहिँ तपाईँलाई सिआइएन नम्बर पनि एउटा लिङ्क गराइदिएको हुन्छ पहिला डिम्याट अकाउन्टको कुरा गरौँ अनि त्यसपछि यता आउला कि है त सो ब्याङ्क अकाउन्ट भइसकेपछि डिम्याट अकाउन्टको कुरा गरौँ डिम्याट अकाउन्ट भनेको चाहिँ तपाईँको ब्याङ्क अकाउन्ट जस्तै हो तर यसमा चाहिँ तपाईँको सेयरको तपाईँले सेयर कति पर्चेज गर्नुभयो होइन कति सेल गर्नुभयो तपाईँको सेयरको ट्रान्जेक्सन देखाउने एउटा अकाउन्ट हो त्यसलाई डिम्याट अकाउन्ट भन्छौँ सो सिमिलर टु ब्याङ्क अकाउन्ट हो है यो चाहिँ अब यो चाहिँ हाम्रो कसले डिम्याट अकाउन्ट दिन्छ भन्दाखेरि तपाईँले ब्याङ्क अकाउन्ट खोल्न जाँदाखेरि नर्मली ब्याङ्कमै भन्दा पनि अलमोस्ट सबै ब्याङ्कले दिन्छन् होइन सो तपाईँले कमर्सियल ब्याङ्क भनेको तिनीहरूले भयो तिनीहरूले भयो त्यसपछि हाम्रो मर्चेन्ट ब्याङ्कर भन्छौँ त्यो क्यापिटलहरू जस्तै एनआइबिएल क्यापिटल होइन एनआइसिएसिआई क्यापिटल यस्तो हुन्छ सबै सानिमा क्यापिटल सो तिनीहरूमा पनि खोल्न मिल्छ र अर्को ब्रोकरको सिधै ब्रोकरको अफिसमा गएर पनि तपाईँले डिम्याट अकाउन्ट खोल्न सक्नुहुन्छ सो डिम्याट अकाउन्ट युनिक हुन्छ पहिले मान्छेहरूले 2-3 डिम्याट अकाउन्ट पनि खोल्थ्यो अहिले चाहिँ इट इज अ युनिक नम्बर है ओके थर्डमा अब आयो हामी मेरो सेयर अकाउन्ट भनेको के हो होइन यो तपाईँले कहाँबाट लिने र योबाट के गर्न मिल्छ भन्ने कुरा छ सो मेरो सेयर अकाउन्टमा चाहिँ तपाईँको डिम्याटको ट्रान्जेक्सनहरू सबै देखाउँछ मैले भने डिम्याट अकाउन्ट भनेको ब्याङ्क अकाउन्ट जस्तै हो र ब्याङ्क स्टेटमेन्ट जस्तो चाहिँ मेरो सेयर भनेर सम्झिनुहोस् सो तपाईँको डिम्याटमा भएको सबै कुराहरू यहाँ हुन्छ है अनि त्यसमा चाहिँ के छ म तपाईँलाई अहिले वेबसाइट नै खोलेर पनि देखाइदिन्छु कसरी के गर्ने भन्ने कुरा है यसमा चाहिँ त्योभन्दा पहिला के गर्न मिल्छ भन्ने कुरा एकचोटि सर भनौँ होला तपाईँको पोर्टफोलियो हेर्न मिल्छ होइन आइपिओ भर्न मिल्छ राइट सेयरहरू पनि भर्न मिल्छ त्यसपछि तपाईँले सेल कहिलेकाहीँ सेयरहरू बेच्नुहुन्छ तपाईँले बेचेपछि चाहिँ तपाईँलाई इन्स्ट्रक्सन दिनुपर्छ कि ब्रोकरलाई पहिला ब्रोकरको थ्रुबाट बेच्नु भयो बेचेपछि चाहिँ फेरि उसले क्लोज आउट गर्नको लागि तपाईँले इन्स्ट्रक्सन दिनुपर्छ इडिआइएस गर्ने हुन्छ हामीले अनि त्यसपछि चाहिँ आफ्नो ट्रान्जेक्सन हिस्ट्री पहिला डेट वाइज अथवा सेयर वाइज तपाईँले हेर्न मिल्छ यसलाई चाहिँ एकचोटि उता गएर हेरौँ है ओके सो यो चाहिँ हाम्रो मेरो सेयरको वेबसाइट खोलेपछि आउने कुरा हो सो यसमा चाहिँ तपाईँले सुरुमा यो लगइन पेज छ होइन सुरुको पेजमा जाने आफ्नो डिपीको यहाँ भर्न मिल्छ मैले एउटा मेरो डम्मी जस्तो छ है त्यसको गरेँ नेपाल डिपी लिमिटेड भन्ने रहेछ सो यो भयो त्यसपछि तपाईँलाई युजर नेम दिएको हुन्छ र पासवर्ड पनि दिएको हुन्छ यो हाल्ने होइन मेरोमा अलरेडी सेभ छ त्यसलाई लगइन गर्ने
सो लगइन गरेपछि हामी भित्रको पेजमा गयौँ, यसमा सुरुमा हेरौँ यो ड्यासबोर्डमा के के देखाउँछ होइन। ड्यासबोर्डमा चाहिँ तपाईँको अघिल्लो दिनमा प्राइस यति छ अनि आज चाहिँ यति छ भनेको। अब लेट्स से अहिले हाम्रो सेयरको बजार खुल्लै थियो भने, आज मार्केट घटेको छ भने चाहिँ तपाईँको यो 10,910 आज चाहिँ 10,800 मात्र हुनसक्छ। सो भनेको यो एउटा डम्मी अकाउन्ट जस्तो मात्र हो होइन। सो तपाईँको हिजोको र आजको भ्याल्यु यहाँ देखाउँछ, यहाँ चाहिँ टप सेयरहरू देखाएको छ मेरो पोर्टफोलियोमा भएको होइन, यसमा दुइटा मात्रै छ होला। सो अरू इस्यु यिनीहरूको अहिले खासै हो होइन। सो तपाईँले अब जाउँ त्यसपछि माई डिटेल्समा चाहिँ तपाईँले जुन जुन ग्राहक भर्नुहुन्छ, तपाईँको नाम होइन, त्यसपछि आफ्नो सबै डिटेलहरू यसमा आउँछ है, यो चाहिँ तपाईँ पहिला भरेको अनुसारै हुन्छ। सो त्यसपछि छ आफ्नो सेयरहरू, मेरो सेयर कुन कुन छ यसमा देखाउँछ होइन। अर्को पोर्टफोलियो भनिन्छ, पोर्टफोलियोमा चाहिँ तपाईँले आजको र हिजोको उसमा कम्पेयर गर्न सक्नुहुन्छ क्या। भनेको यसमा छ हेर्नुहोस् है, स्क्रिप्ट भनेको चाहिँ सेयरको नाम हो। सेयरको नाम जहिले पनि हेर्नुहोस् सर्ट फर्ममा हुन्छ, त्यो रसुवागढी हाइड्रो पावरको छ RHPL भन्ने छ। सो यसको मसँग यसमा 70 किता सेयर रहेछ होइन। अघिल्लो दिनको क्लोजिङ प्राइस 153 थियो, आजको पनि 153 छ, किनकि आज केही पनि ट्रान्जेक्सन भएको छैन, मार्केट नै बन्द छ है। आज मार्केट भएको भए 155 पनि हुनसक्थ्यो, जति पनि हुनसक्थ्यो होइन। सो योबाट चाहिँ हाम्रो पोर्टफोलियो हेर्न मिल्यो। अर्को मैले अघि ट्रान्जेक्सन हिस्ट्रीको कुरा गरेको थिएँ, पहिला के के कारोबार गरेँ मैले हेर्नुहुन्छ। यहाँ गइसकेपछि तपाईँको फिल्टर बाई भनेर आउँछ, स्क्रिप्ट अथवा डेट। स्क्रिप्ट मैले अघि हेरेँ भने RRSP गरिदिनु भयो होइन, ए कुन थियो यसमा मेरो देखाउँछ भने त आर ओके कुन थियो एकचोटि यहाँ गरेर हेरौँ। पोर्टफोलियोमा मेरो RHPL सरी ओके RHPL गरौँ। सो RHPL को हाम्रो एक IPO भर्दाखेरि आएको मलाई 70 किता रहेछ है सेयर, 2019 H1 आएको यति भयो। सो अब डेट वाइज हेर्न पनि मिल्यो। डेट वाइज चाहिँ तपाईँको पहिलेदेखि अहिलेसम्म सबै देखाउँछ हेर्नुहोस्, यो MN के अरे MHNL सिन्धु FMDBL सबै सेयर। यो चाहिँ तपाईँको यताको यो चाहिँ क्रेडिट भयो, यो चाहिँ डेबिट भयो हेर्नुहोस् है। भनेको यो चाहिँ बेचेको भयो, यो चाहिँ किनेको भयो, किनेको अथवा आफूलाई परेको सेयरहरू यहाँ आउँछ। सो यो पहिल्यैदेखिको सेयर तपाईँले हेर्न मिल्छ हेर्नुहोस् है, यस्तो हो। सो अब पोर्टफोलियोको पनि कुरा गरेँ, अब हामीले यो IPO भर्ने कहाँबाट भन्ने अर्को टपिकमा आउँछ, त्यो बेलामा माई आसपासबाट भर्ने म त्यो त्यहाँ देखाइदिन्छु। र अर्को माई पर्चेस सोर्स भन्ने छ, यसबाट चाहिँ तपाईँले कस्तो भन्दाखेरि RHPL को हेरौँ मैले कहाँबाट सर्च गर्नुहोस्। यहाँबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि, कुनै पनि सेयर छ त्यसको यहाँ सबै अब फाइभ टाइम्स भनेको मैले पाँचवटा डेटमा डिफ्रेन्ट डेटमा सेयर किनेको छु भने सबै यहाँ देखाउँछ। र यहाँबाट चाहिँ मैले सबलाई सेलेक्ट गर्ने, यहाँ गर्नेस् यो सब, यो सब सरी सब सेलेक्ट भएको छ भने छैन भने सबलाई गर्नुहोस्। अनि त्यसपछि तपाईँको पर्चेस सोर्स गरेर यसको कस्ट निकाल्छ सबैले है, कस्ट निकाल्छ अनि प्रोसिड गरिदिनुहोस्। अनि यहाँ यो डिक्लेयर गरिदिनुहोस्, तपाईँले सेयर बेच्नु अगाडि चाहिँ तपाईँको WACC भन्थ्यो नि हामीले, WACC भनेको मैले सुरुको टपिकमा पनि कभर गरेको जस्तो लाग्छ मलाई होइन। WACC भनेको चाहिँ हाम्रो वेटेड एभरेज कस्ट हो होइन। सो त्यो निकाल्ने यहाँबाट हो अनि यसलाई प्रोसिड गर्नु, किनकि सेयर यो सेयर बेच्नु पर्यो भने पहिला मैले यहाँबाट भेट फेन गरिकन बेच्न मिल्दैन है। अनि मैले अर्को बेच्दाखेरि चाहिँ मेरो यो माई EDIS भन्ने हुन्छ, यहाँ ट्रान्सफर सेयरको इन्स्ट्रक्सन आएको हुन्छ, ट्रान्सफर दिस भनेर आउँछ। यहाँ ठ्याक्क तपाईँले इन्स्ट्रक्सन फलो गर्नु, ओके गरिदिनु भइहाल्छ अहिले, किनकि मैले ब्रोकरलाई कुनै पनि सेलिङ इन्स्ट्रक्सन दिएको छैन, इन्स्ट्रक्सन दिएको छ ट्रान्जेक्सन भयो भने यहाँ आउँछ अनि यहाँबाट जब तपाईँले अप्रुभ गर्नुहुन्छ त्यसपछि ब्रोकरले ट्रान्सफर गरिदिन्छ। सो यति भयो मेरो सेयर ओके। अब मेरो सेयरको मैले डिटेल भनिदिइसकेँ, त्यसपछि चाहिँ IPO कसरी भर्ने कुरा गरौँ हामी। सो मैले IPO के हो भनेर सुरुको सेसनमा भनिसकेको छु, तर तपाईँहरू आज फेरि सिधै यो भिडियो हेर्नु भएको छ भने तपाईँहरूको लागि म सर चाहिँ भन्ने पर्छ मैले। सो यो भनेको फर्स्ट टाइम जब कम्पनीले पब्लिकलाई इस्यु गर्छ, भनेको मेरो एउटा हाइड्रो पावर छ अरे ABC हाइड्रो पावर भनेर। सो म चाहिँ अब म अहिले प्राइभेट छु भनेको पब्लिकमा सेयर इस्यु गरेको छैन होइन। सो मैले सुरुमा चाहिँ मेरो 50 करोड क्यापिटल थियो, सो अब 30 करोड चाहिँ म पब्लिकलाई बेच्छु भनेर 30 करोड पब्लिकलाई दिएँ होइन। पब्लिकमा इस्यु गरेपछि चाहिँ सो म IPO रेज गर्ने भनेको 30 करोडको सेयर पब्लिकलाई बेच्ने, पब्लिकले मलाई पैसा दिन्छ, सो उनीहरूको पैसा हाले बापत उनीहरूको सेयर हुन्छ कम्पनीमा। सो त्यही नै हो IPO भनेको चाहिँ, त्यो फर्स्ट टाइमको इस्यु हो है। यो चाहिँ हामीले FPO पनि भन्छौँ, त्यो भनेको चाहिँ क्यापिटल भन्दा पनि कुनै प्रोजेक्ट मैले बढाउनु पर्यो होइन। सो मेरो अपरेसन केही बढाउनु पर्यो भनेको त्यो बेलामा रेज गर्ने कुराहरू पैसा, त्यसलाई चाहिँ FPO भन्छौँ। सो IPO चाहिँ हाम्रो अप्लाई गर्ने कुरा अब म ठ्याक्कै देखाइदिन्छु, त्यसमा
कति क्वान्टिटी नै हुन्छ त्यसमा अहिले फेरि अप्लाई रेज गरेको छैन ठिक छ मिनिमम तपाईँले अप्लाई गर्ने क्वान्टिटी 10 हो होइन अनि नेपालमा चाहिँ एउटा सेयरको भ्यालु 100 रुपिस नै हुन्छ फेस भ्यालु होइन धेरै जसोको एक्सेप्सनहरू पनि छन् सो अनि तपाईँको आइपिओ भर्नु अगाडि चाहिँ तपाईँले मेक स्योर के गर्नु भन्दाखेरि तपाईँको जुन मैले भनेको थिएँ ब्याङ्कमा पैसा हाल्नुहुन्छ सो ब्याङ्कलाई चाहिँ डिम्याट अकाउन्टसँग लिङ्क भएको हुन्छ सो तपाईँले जब पर्छ सेयर किन्नुपर्ने छ त्यो ब्याङ्कमा पैसा मेक्स्योर गर्नु कि हालेकै छ सो 5,000 आइपिओ भन्नु छ भने 5,000 पैसा हालेर छोड्नुहोस् पहिला है छैन भने सो पैसा हालिसकेपछि अप्लाई गर्नुहोस् म अप्लाई गर्ने ठ्याक्कै यो पढेर म त्यसपछि वेबसाइटमा गएर देखाइदिइहाल्छु अनि त्यसपछि के हुन्छ भन्दाखेरि जब तपाईँले अप्लाई गर्नुहुन्छ अप्लाई गरेपछि तपाईँको पैसा ल मैले चाहिँ त्यहाँ 10,000 रुपियाँ मेरो ब्याङ्क ब्यालेन्स छ होइन मैले अप्लाई गरेँ तपाईँलाई 5,000 रुपियाँ अप्लाई गरेँ भनेको 50 किता अप्लाई गरेँ 50 किनकि एउटा सेयरको भ्याल्यु 100 रुपिस हुन्छ सो 50 × 100 गर्दाखेरि 5,000 भयो सो यो बेलामा तपाईँले 50 सेयरको लागि अप्लाई गर्दाखेरि 5,000 रुपियाँ तपाईँको ब्लक भएर बसेको हुन्छ है अब रिजल्ट आइसकेपछि हेर्छ होइन रिजल्ट आउँदाखेरि तपाईँले जम्मा 20 किता सेयर पाउनुभयो अरे भनेको 5,000 तपाईँको ब्लक भएको थियो त्यसपछि चाहिँ 20,000 पर्यो भनेपछि आइमिन 20 किता पर्नु भनेको 2,000 सेयर पर्यो सो 2,000 तपाईँको अकाउन्टबाट काट्छ र कम्पनीमा जान्छ 2,000 रुपियाँ सक्यो अर्को 3,000 बाँकी भएको पैसा जुन तपाईँको ब्याङ्कमा थियो होल्ड भएर बसेको थियो त्यसलाई अनहोल्ड गरिदिन्छ र रिलिज हुन्छ र युआर फ्री टु युज द्याट मनी है अनब्लक हुन्छ ओके हामी आइपिओ भर्ने कुरा गर्दै थियौँ आइपिओ भर्दाखेरि तपाईँ जहिले पनि जाने भनेको यहाँ माई आस्वा भन्नेमा जानुहोस् सो त्यसपछि कुनको आइपिओ आएको छ यहाँ करेन्ट इस्युमा देखाएको हुन्छ ए करेन्ट इस्यु भन्नु त अप्लाई एप हो यसमा चाहिँ अहिलेको इस्युहरूको ठ्याक्कै यहाँ अहिले अप्लाई गर्न मिल्ने कुरा यहाँ देखाएको हुन्छ अहिले केही पनि आइपिओ इस्यु भएको छैन सो यहाँ देखाएपछि हेर्नुहोस् त्यसपछि आफ्नो त्यो ब्याङ्कले दिएको सिआइआर नम्बर चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुन्छ त्यो हाल्नुपर्ने हुन्छ होइन त्यसपछि तपाईँले टकटक कति किता हाल्ने हो होइन 50 किता हाल्ने भने 50 तपाईँको 5,000 पैसा हुनुपर्छ सो त्यसपछि एक्सेप्ट गर्नुहोस् त्यसपछि हुन्छ खासै केही गर्नु भन्छ जे इन्स्ट्रक्सन छ त्यो फलो गर्नुहोस् यहाँबाट आइपिओ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ सो त्यसपछि अब हामी अब त्यसपछि रिजल्ट हुन्छ त्यसपछि एप्लिकेसन रिपोर्ट त हेर्नु पऱ्यो नि त सो यसमा अस्ति नै मैले अप्लाई गरेको नेपाल रिइन्सुरेन्स कम्पनीको यहाँ रहेछ सो त्यसको हेरौँ रिपोर्ट हेरौँ है त अब सो मैले आइपिओ अप्लाई गरेको थिएँ सो यसमा कहाँ कहाँबाट अप्लाई गरेको भन्ने कुरा आयो मेरो हेर्नुहोस् अप्लाई गरेको थिएँ मैले 50 किता सो 50 सेयरको भ्याल्यु छ 5,000 सो मेरो सुरुमा 5,000 रुपियाँ ब्लक भएर बस्यो सो मुक्तिनाथ ब्याङ्कमा रहेछ मेरो खाता सो खाता नम्बर उ त्यो भयो होइन अनि त्यसपछि अब स्ट्याटस भनेर देखाउँछ स्ट्याटस सुरुमा तपाईँले अप्लाई गर्दाखेरि चाहिँ अमाउन्ट ब्लक भनेर देखाउँछ हेर्नुहोस् है अनि त्यसपछि तपाईँको रिजल्ट भइसकेपछि अलोटेड कि नट अलोटेड देखाउँछ होइन अनि त्यसपछि अब अहिले त मलाई अलर्ट भयो कति भयो भन्दाखेरि 40 किता चाहिँ मलाई सेयर परेछ सो 4,000 रुपियाँ मेरो काट्यो र मेरो 5,000 ब्लक भएकोमा 4,000 काट्यो र 1,000 रुपियाँ चाहिँ मेरो ब्याङ्कमै फ्री भएर बस्छ है अनि मैले त्यसपछि युज गर्न सक्छु सो यति नै भयो हाम्रो आइपिओ हेर्ने कुरा अब चाहिँ हामीले आइपिओ त मैले भरिसक्नुभयो होइन अघि मैले आइपिओमा 40 किता सेयर पाएँ अब त्यो सेयरलाई मैले बेच्नु पर्यो मैले यो सेकेन्डरी मार्केटको डेफिनेसन दिँदाखेरि पहिला पनि भनेको थिएँ त म फेरि भन्छु तपाईँको सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले म इन्भेस्टर भएँ मैले चाहिँ अर्को इन्भेस्टरलाई मेरो त्यो 40 किता सेयर बेच्नु पर्यो भनेपछि सेकेन्डरी मार्केटको थ्रुबाट बेच्नु पर्यो तर सुरुमा कम्पनीले मलाई आइपिओ बेचेको थियो त्यो द्याट इज द प्राइमरी मार्केट होइन प्राइमरी मार्केटमा मलाई बेचेको थियो अनि अब मैले चाहिँ अर्को इन्डिभिजुअललाई बेच्छु अथवा कुनैलाई बेच्छु होइन त्यो चाहिँ सेकेन्डरी मार्केट भयो हामी चाहिँ कुरा गर्दैछौँ यो सेकेन्डरी मार्केटको है सेकेन्डरी मार्केट भनेको चाहिँ हाम्रो नेप्से नै हो होइन अब तपाईँको हो यो प्लेटफर्ममा चाहिँ मैले अर्कोलाई ट्रान्सफर गर्ने सेयर भनिसकेँ तर यो थ्रु केको थ्रुबाट गर्नुपर्छ भन्दा जहिले पनि ब्रोकरको थ्रुबाट गर्नुपर्छ मैले चाहेँ कि लिस्टेड मेरो कम्पनीको तपाईँलाई सेयर सिधै अर्को कसैलाई बेच्छु साथीलाई बेच्छु होइन कमिसन नतिरिकन गर्छु भनेर पाइँदैन सो बिचमा कमिसन खाने ब्रोकरहरू हुन्छन् ब्रोकरको थ्रुबाट बेच्नुपर्छ ब्रोकरले मसँग पनि खान्छ र जसले मसँग सेयर किन्छ त्योसँग पनि खान्छ है अब ब्रोकरलाई चाहिँ तपाईँले कसरी इन्स्ट्रक्सन दिने भन्ने कुरा हुन्छ एउटा कुरो छ अहिले ब्रोकरकोमा गएर सुरुमा चाहिँ तपाईँले सेकेन्डरी मार्केटको ट्रान्जेक्सन गर्नु अगाडि ब्रोकरकोमा जाने अकाउन्ट खोल्ने होइन अब सबै डिटेलहरू भर्नुहोस् फोटोहरू लिएर जानुहोस् आफ्नो डिम्याटको सबै डिटेलहरू लिएर जानुहोस् नागरिकताहरू लिएर जानुहोस् अनि भइहाल्छ त्यसपछि अनलाइन फर्म पनि भर्नुहोस् भनेको अनलाइन ट्रान्जेक्सन गर्न मिल्छ ब्रोकरलाई तपाईँले अनलाइनबाटै आफ्नो मोबाइल एपबाटै ब्राउजरबाटै तपाईँले इन्स्ट्रक्सन दिन मिल्छ अथवा अहिले चाहिँ के पनि गर्न मिल्छ भन्दाखेरि फोन गरेर नर्मली चलन चाहिँ फोन गरेर ब्रोकरलाई यो सेयर यति किनिदिनु यो सेयर यति बेचिदिनु भन्ने चलन छ होइन त्योभन्दा चाहिँ अब अनलाइनबाट गर्नुहोस् त्यो मोस्ट प्रिफर्ड है अनि अर्को एसएमएसबाट गर्ने चलन पनि छ त्यो बिस्तारै अब आउटडेट हुनेछ सो अनलाइन कारोबार गर्नुहोस् तपाईँले
ब्रोकरले कमिसन चार्ज गर्छ त मैले भनिसकेँ. सो मैले किन भन्दाखेरि ल मेरो अघि 40 सेयर थियो, 40 सेयरको एउटाको भ्यालु 1000 भयो अरे भनेको 40,000 भयो. सो मैले 40,000 सेयर बेचेँ, मलाई 40,000 नै आउँदैन, त्यसमा ब्रोकरले आफ्नो कमिसन काट्छ अनि मलाई बाँकी पैसा दिन्छ र 40 अर्को बायरको खातामा 40 नै सेयर जान्छ भनेको बायरको डिमेट अकाउन्टमा उसले 40 देख्न पाउँछ. तर उसले पनि सर्टेन पैसा तिरेको हुनुपर्छ, भनेको 40,000 प्लस समथिङ कमिसन तिरेको हुन्छ. सो ब्रोकरले बेच्ने मान्छेसँग पनि पैसा खायो र किन्ने मान्छेसँग पनि पैसा खायो है. लगभग सेकेन्डरी मार्केट भनेको यही हो. सो सबैजना अब आज मैले लगभग भन्न खोजेको कुरा यति नै हो, कति मिनटको भिडियो भयो. सो हामीले मार्केटहरूको दुईवटा सेयर कसरी किनबेच गर्ने कुरा भन्यौँ होइन, कसरी स्टार्ट गर्ने भन्ने कुरा भन्यौँ. सो अब ढिलो नगर्नुहोस्, लकडाउन खोल्ने बित्तिकै तपाईँहरू गएर सबै कुराहरू लिइहाल्नुहोस्, ब्याङ्क अकाउन्टदेखि लिएर डिमेट अकाउन्टहरू र कारोबार गर्न थाल्नुहोस्. सुरुमा आइपिओबाट गर्नुहोस्, त्यसपछि हाम्रो सेकेन्डरी मार्केटमा आफ्नो क्यापासिटी अनुसार आफूसँग भएको पैसाको अनुसार लगानी गर्नुहोस्. र अब लास्टमा चाहिँ मैले अपडेटहरू दिइरहेको हुन्छु. यो हाम्रो थर्ड भिडियो भयो, अझै 5-6 अझै भिडियो आउँछ भने त मैले 7 भनेको थिएँ. अब 4 भिडियोमा चाहिँ तपाईँलाई बेसिक मार्केटको सबै कुराहरू थाहा हुन्छ र त्यसपछि चाहिँ म पर्टिकुलर टपिकलाई ल्याएर 4-5 मिनटको भिडियोहरू बनाउने छु. सो मेरो सबै अपडेटहरू चाहिँ तपाईँको इन्स्टाग्राममा एभरेज स्पिनर भन्ने पेज छ, अकाउन्ट छ, त्यसमा हुन्छ. र नबिस पिङ भनेको मेरो पर्सनल अकाउन्ट हो. र युट्युब च्यानल चाहिँ सब मेन कुरा चाहिँ युट्युब च्यानल हो, त्यसमा हेरेर नभुल्नुहोस् होइन. यो सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि त्यहाँ तपाईँले थिचिदिनु भयो भने तपाईँलाई नोटिफिकेसन आउँछ होइन, जब मैले भिडियो अपलोड गर्छु. र अरू कसैलाई इन्फर्मेसन ठिक लाग्छ होइन, मेरो कन्टेन्टहरू तपाईँलाई मन परेको छ भने सेयर तपाईँले गर्नै पर्यो होइन, लाइक पनि गर्नुहोस् र के लागेको छ कमेन्ट पनि गर्नुहोस्, मलाई मोटिभेसन है. प्लस अरूहरूलाई पनि सेयर गर्नुहोस् र मोटिभेट गर्नु, सकेसम्म हाम्रो नलेज धेरैजनालाई बाँडौँ. थ्याङ्क यू सो मच, आजको सेसन चाहिँ यति नै है.